नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। विवेकशील साझा पार्टीको एकीकरण पछाडि बनिएको एउटा पार्टी जो साझा पार्टी र विवेकशील दुई गरेर एक भएका थिए, यिनीहरूको एकता कता कता पानीको फोका जस्तो भएको छ। कतिपय भन्छन् नि रुन्चे हाँसो। त्यस्तै यो पार्टी त्यो तहमा पुगेको छ। विवेकशील साझाले संयोजक मिलन पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरे पछाडि फेरि एकपटक विवेकशील साझाको तरङ्ग नेपाली जनमानसमा पुगेको छ। खास समस्या हो के राजतन्त्र वर्सेस गणतन्त्रको मुद्दा भनिएको छ, त्यस्तै हो या अरू केही लेनदेनको विषय नमिलेको हो या अरू केही? अरू पार्टीहरूमा त देखिन्छ नि भाग शान्तिको लडाईँ, त्यस्तै यहाँ पनि हो या अरू केही? यिनै विषयलाई केन्द्रमा राखेर आज हामी कारबाही गरिएका भनिएका विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर नमस्ते। आराम हुन्छ? सबै ठिक छ। अब तपाईँलाई म सम्बोधन चाहिँ के भन्नु, तपाईँ विवेकशील साझाको संयोजक भन्ने कि निकालिएको पार्टीको नेता, के हो पोस्ट के राख्ने भन्ने म कन्फ्युज छु। यसमा पोस्ट भन्दा पनि के विचार लिएर हिँडेको हो र कस्तो राजनीति लेख्दा त हामीले लेख्नु पर्यो नि तपाईँलाई। तपाईँ संयोजक विवेकशील साझा पार्टी नै भन्नुहोस्, किनभने हाम्रो यो मुद्दा चाहिँ निर्वाचन आयोगले हेरिराखेको छ र निर्वाचन आयोगले अन्तिम निर्णय दिएको छैन। रविन्द्र मिश्रजीलाई स्पष्टीकरण सोधेको थियो, त्यसको फैसला भएको छैन र यो मुद्दा लिएर हामी अदालतसम्म जान्छौँ। त्यही भएर विवेकशील साझा पार्टीको संयोजक म अहिले पनि छु र भोलि पनि रहन्छु। तर तपाईँलाई कारबाही गरिएको छ नैतिक धरातल सबै च्युत भएका कारण भनेर। हजुर, त्यो कसको, मेरो कि कारबाही? तपाईँलाई गर्दाको कारबाही नैतिक धरातल मेरो कसरी च्युत भयो? अहिले जुन हाम्रो एकीकरण गर्दाखेरि जुन विवेकशील साझा पार्टी बन्यो, त्यसको फाउन्डेसन भनेको हाम्रो जुन दस्तावेज छ, म त्यसलाई तपाईँको आँखामा आँखा जुदाएर कम्प्लिटली 100% मानिरहेको छु। म त्यो पार्टी एकीकरण गरेपछि जुन हामीले विधान निर्वाचन आयोगमा बुझायौँ, म त्यसलाई मानिरहेको छु। म पार्टीको विचार अहिलेसम्मको 10 वर्षको पार्टीको लेगेसीलाई त्यो विचारलाई मानिरहेको छु। मेरो नैतिक धरातल कसरी च्युत हुन्छ? तर नि मिलनजी, अब अप्ठ्यारो नमान्नु होला, उज्जवल थापा तपाईँ जुन लिगेसीबाट जोडिएर यहाँ एकता भराउनु भयो, उज्जवल थापा संयोजक भएकै बखत पनि तपाईँलाई 6 महिना कारबाही, निलम्बन, त्यो आर्थिक अपचलनको मामिला जोडेर गरिएको रहेछ। नैतिक धरातल त उहाँको आर्थिक पारदर्शिताको मामिला पनि छैन। त्यो 73को फागुन 30 देखि 6 महिना हो। हजुर, त्यो अर्कै प्रसङ्ग थियो पार्टीमा। त्यति बेला चाहिँ त्यो तपाईँ पार्टीलाई त्यो पारदर्शिताको मामिलामा अथवा एउटा विधानसम्म ढङ्गले अघि बढ्ने मामिलामा तपाईँले हुडल्नु भयो भन्ने आरोप छ कि? होइन, त्यो प्रसङ्ग अर्कै थियो। त्यति बेलामा हामीले प्रचारबाजी त अहिले त्यो पनि छ नि। छ होइन, प्रचारबाजी त अब के छ, के एन्सर दियो, त्यो तथ्य नै पनि छ। होइन, त्यो कारबाही भएको निलम्बन परेको त होला, त्यो अर्कै विषय हो। त्यो त्यति बेला चाहिँ पार्टीमा हामीले एउटा नीति बनायौँ। त्यो नीति अनुसार चाहिँ केन्द्रीय सदस्यहरूले चाहिँ पार्टीबाट आफूले गरेको खर्च चाहिँ लिने कि नलिने, जुन एक्सपेन्सेस हुन्छ तपाईँसँग मिटिङ गर्दाखेरि त्यो लिन पाउने कि नपाउने भन्दाखेरि एकदम पारदर्शी रूपमा हामी केही नेताहरूले लिन्थ्यौँ। अझ तपाईँहरूको त घन्टा कति योगदान दिएको भन्ने आधारमा क्याल्कुलेसन थियो। त्यो पारदर्शी रूपमा थियो। त्यति बेला चाहिँ नैतिक रूपमा चाहिँ त्यो लिन पाउने कि नपाउने भन्ने पार्टीमा बहसको बिचमा चाहिँ यो घटना घटेको। यदि त्यो हुन्थ्यो भने त त्यो पछि त म त्यही पार्टीको केन्द्रीय सदस्य छु, त्यसपछि म त्यही पार्टीबाट सदस्यबाट निर्वाचित भएर अध्यक्ष बने। त्यो अर्कै प्रसङ्ग थियो र यो विषय अर्कै। यसलाई पनि नैतिकतासँग तपाईँको इमानसँग जोडियो के, त्यसकारण सोध्दैछु। यो तपाईँ क्लियर गर्ने एउटा प्लेटफर्म पनि हो नि। अब यसमा यस्तो भयो कि सर, यो एकीकरण गर्दाखेरि जे जति सम्झौता भएको छ, आज त्यो विषयमा म उभिएको छ कि छैन भनेर तपाईँले सोध्नु भने म 100% म अहिले पनि भनिरहेको छु, त्यो विषयमा रविन्द्रजी तयार हुनुहुन्छ, म तयार छु। तर चरम अल्पमतमा पुगेर अल्पमतले बहुमतलाई डिटेक्ट गर्न खोजे जस्तो देखिन्छ। बाबा टेस्ट गरौँ न त। त्यो गर्नको लागि त कि चाहिँ केन्द्रीय कमिटीको निर्वाचन आयोगले दिएको त्यो निर्णय के हो त? अनि त्यसमा त मैले क्वेसन गरेको छु त। त्यसमा उहाँले जुन कुरा कृत्य बुझाउनु भएको छ, उहाँले 91 जनाको समर्थन भन्नुभयो। त्यो 91 जना जसको नाम बुझाउनु भएको छ, उहाँले नै मेरो नाम किन बुझाएको भनेर भनिराख्नु भएको छ। 2 जनाले, धेरैजना छन् त्यहाँ, 2 जनाले लेख्नु भएको छ। त्यो 2 जना घटाउँदा नि 66-67% पुग्छ? पुग्दैन। तपाईँको 87 जना चाहिन्छ होइन। त्यसमा पनि उहाँले बुझाएको स्क्रिनसटमा जम्मा 84 जना छ उहाँले बुझाएकोमा, बाँकी त पछि नाम थपिदिनु भएको छ। त्यो 84 जना मध्ये पनि तपाईँको त्यहाँ नाम हेर्नु भने चाहिँ विवेकशील साझा पार्टी भनेर त्यो जुम स्क्रिनमा विवेकशील साझा पार्टी भन्ने देखिन्छ कि। अब त्यो को मान्छे हो त? त्यसो भए यदि एउटा विवेकशील साझा पार्टी भने भोलि जुम बैठकमा चाहिँ तपाईँले मेरो नाम राखेर मिलन पाण्डे भनेर तपाईँ त्यहाँ जानुभयो भने अनि म मिलन पाण्डे हुन्छु त, त्यहाँ उपस्थित हुन्छु त। अनि पार्टीको विधान बदल्ने, विचार बदल्ने, तपाईँको त्यो मुद्दामा पनि जुमबाट मिटिङ सम्भव छ त। त्यो जुमबाट मिटिङ सम्भव भए पनि ल मानौ 91 जना आए नै, आएको चाहिँ सबै मान्छेको सहमति थियो त। दिवेश गिरी भन्ने एकजना हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ भोपालजी,
उहाँ डे वानबाट रविन्द्रजीको विचारलाई र दस्तावेजलाई असमर्थन गरिराख्नु भएको छ। उहाँको नाम पनि समर्थन छ भनेर निर्वाचन आयोगमा बुझाइएको छ। अनि यसमा चाहिँ नैतिकता, यसमा चाहिँ इमान्दारिता देखाउनु पर्दैन। तर जति बेला पार्टी एकीकरण हुँदै थियो त्यति बेलाका विवेकशील तर्फका पदाधिकारी मध्ये धेरैजना उहाँहरूसँग हुनुहुन्छ। जस्तै मैले त त्यहाँ देखा छैन। अधिकांश साथीहरू सिलवालजी एउटा होइन, एकजना उहाँ हुनुभयो होइन। त्यसपछि म प्रदेश नम्बर 2 को संयोजक अनिमेष कुमार मिश्र, प्रदेश नम्बर 3 को संयोजक, प्रदेश नम्बर 4 को संयोजक, अन्तर्राष्ट्रिय संयोजक लगायत अधिकांश नेताहरू, तपाईँले विवेकशील साझा पार्टीको 10 जनाको नाम लिनुहोस्, तपाईँले सम्झेको नेताहरूको 7 जना 8 जना हामीसँग यो विचारसँग हुनुहुन्छ, मसँग भन्दा पनि विचारसँग हुनुहुन्छ भनेपछि उहाँले अब थाहा छैन मलाई कसरी बहुमत छ भनेर भनिराख्नु भएको छ। म त टेस्ट गरौँ भनेर भनिरहेको छु। सङ्ख्या निर्वाचन आयोगमा बुझाएको हिसाबले त बहुमत देखिन्छ। अब टेस्ट गरौँ न त। बहुमत छ भने पार्टी फुटाउँदा भयो नि त। तपाईँले मसँग छ यसको ओनरसिप, तपाईँले जानुहोस् भनिदिन सक्नुहुन्न, तपाईँले कारबाही गर्दा होला नि। म पार्टी फुटाउन चाहन्न। म यसलाई पार्टीमा नयाँ बनाउने पनि तपाईँसँग हैसियत नभएको। अनि यस्तो नयाँ बनाउनु त सुन्नु न, 400-500 जना हेर्नुहोस् त। माधव कुमार नेपालले त हिम्मत राख्नुभयो त्यो नेकपामा, हेर्नुहोस् त, अथवा एमालेमा उनीहरूले हिम्मत राखे। तपाईँ एउटा युवाको हिसाबबाट एउटा आइकन बन्ने भने त्यो हिम्मत राखेर अर्को अभियान घोषणा गर्नु न। यस्तो हो, त्यो सजिलो काम भयो कि सर। अनि पार्टी फुटाउनु त म अहिले नै तपाईँको कार्यक्रमबाट नयाँ पार्टी घोषणा भन्यो भने आज मात्र मैले 201 जनाको पार्टीभित्रै विवेकशील साझा पार्टी सुदृढीकरण अभियान भनेर घोषणा गरेको छु। 201 जनाको हाम्रो यो त स्वतन्त्र युवा सङ्गठन भनेर। कपिराइट तपाईँसँग छैन, त्यो गर्नु भने तपाईँ कारबाही भोग्नुहुन्छ भने कसरी भोग्नुहुन्छ? यो देशमा 28वटा त नेकपा भन्ने पार्टी छ। अब के सबलाई कारबाही गर्ने त? नेकपा भन्ने पार्टी तपाईँलाई थाहा छ 28वटा छ, नेकपा मात्र नाममा। भोलि विवेकशील साझा पार्टी, विवेकशील भन्ने त हामीले उहिलेदेखि गरेको अधिकांश विवेकशील साझा पार्टीका साथीहरू हामीसँग छ भने त्यो नाममा त्यो अराजनीतिक र अनैतिक कुरा चाहिँ नगरौँ भन्ने चाहन्छु। तर समस्या चाहिँ के, नाम विवेकशील, तपाईँहरू बिचका गतिविधि, एकअर्का विरुद्ध लागेका आरोप प्रत्यारोप, कम्युनिस्टभित्र त्यो टिक्रम षड्यन्त्र हुन्छ नि, त्यो पनि सत्तामा पुगेपछि, शक्तिमा पुगेपछि नयाँ त्यो शक्ति र सत्तामा पुगेको उन्माद देखिन्छ। तर टिक्रम र षड्यन्त्र त्यो कम्युनिस्टलाई जित्ने गरेको भयो क्या। अविवेकी कना त्यो साझा त्यो तराजुले पनि पुष्टाइ गर्दैन, पार्टी यो हातमा गिरो। यो दुःखद हो होइन। तर मलाई जहाँसम्म लाग्छ मैले अथवा कोही पनि साथीहरूले व्यक्तिगत आरोप भन्दा पनि यहाँ चाहिँ राजनीतिक प्रश्न उठाइरहेका छौँ। साथीहरू यो मुद्दा बोक्यो भने देशलाई राम्रो हुँदैन भनेको मतलब राजतन्त्र बोक्यो भने अहिलेको यो सान्दर्भिक छैन। त्यो दस्तावेजमा राजतन्त्र उल्लेख छ र भने? सर म यतिकै भन्छु त, गणतन्त्र आयातित भनिएको छ। तपाईँ दस्तावेज हेर्नुहोस्, तपाईँ गणतन्त्रको पार्टमा गएर हेर्नुहोस्, गणतन्त्र धर्मनिरपेक्षता र संहिता जस्तै आयातित हो भनेर भनिएको छ, स्पष्ट लेखा छ होइन। पाना नम्बर 16 हो कि कति नम्बर हो, म पाना नम्बर चाहिँ कन्फ्युज भएँ होइन। तपाईँ गणतन्त्रको पार्टमा गएर हेर्नुहोस्। दोस्रो, संहिता त उहाँले खारेजै गरौँ भनेर भन्नुभएको छ। तर राजतन्त्र फर्काउने वा पञ्चायत फर्काउने कुरा त दस्तावेजमा कहीँ कोटेड छैन। सर पढ्नुहोस् न त्यहाँ, तपाईँ कहाँ छ त? तपाईँ त्यही त तपाईँ गणतन्त्रको पार्टमा गएर हेर्नुहोस्, गणतन्त्रलाई आयातित भनेर भनियो, तर राजतन्त्र फर्काउँछु छैन। के तपाईँको राजतन्त्रको स्वीकार्यता बढ्यो भनेर भनेको छ। यसको मिनिङ स्वीकार्यता बढ्यो भन्नु र फर्काउँछु नि भन्नु र संहिता खारेज गरौँ भनेको छ। संहिता खारेज गरेपछि एकात्मक राज्य, जनमत सङ्ग्रहमा राज्यलाई लिएर जाउँ भनेर जुन धर्मको नाममा राजनीति गर्न सकेको छ त्यो अनुसार हिन्दू राज्य, र त्यसपछि चाहिँ तपाईँको राजतन्त्रको स्वीकार्यता बढ्यो, गणतन्त्र आयातित भनेको त हिजोको त्यही व्यवस्थामा फर्कौँ भनेर भनेको होइन। र यति पनि एनालाइसिस हामी नगर्ने, त्यही शब्द छैन सर, त्यही शब्द बोक्नुपर्छ होइन। तपाईँ अहिले केपी ओलीजीलाई तपाईँ हामीले जे आरोप लाउँछ नि होइन, उहाँले रामनामी र रामको जुन भजन गाइराख्नु भएको छ त्यो अनुसार आकलन गर्न सक्छ। तर यसको आशय त अर्को पनि हुन्छ नि, तिमीहरू सच्याउ, तिमीहरू लोकतन्त्रवादीहरू सच्याउ है, सच्याउनु भने जनताले पनि दिगदार भयो यो व्यवस्थाका प्रति भनिरहेछन् भन्ने अर्थ पनि लाग्ला। यस्तो के म विवेकशील साझा पार्टीको होइन अब कारवाही गरिएको भनेर उहाँले भने तापनि होइन, त्यो अदालतले निर्वाचन आयोगले नभनेसम्म त्यो मान्ने हुँदैन। म त्यसको संयोजक हो। म भनिराखेको छु विवेकशील साझा पार्टीको यो दस्तावेजमा र अस्ति भर्खर उहाँले यो त 1 पेजर भन्ने दस्तावेज निकाल्नु भएको छ, त्यो दस्तावेजमा र कुनै पनि भाषणमा त्यो पछि गणतन्त्र भनेर स्वीकारेको छैन। अस्ति निकालेको दस्तावेजमा गणतन्त्र भन्ने शब्द पढेको छैन। तपाईहरु मिलिन्जेल र उहाँले बारम्बार भन्दै आएको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित प्रतिष्ठित ख्यातिप्राप्त व्यक्ति राष्ट्रपति, त्योसम्मको वकालत गरेको व्यक्ति हो उहाँ। यस्तो के अनि त्यो भन्दै भयो नि त, त्यो कहाँ भन्नुभयो उहाँले? त्यो दुईटा त इन्टरभ्यूमा भन्नुभएको छ। त्यो भन्ने बित्तिकै के बोल्नु भएको छ भने यदि भोलि जनताले भन्यो भने म राजतन्त्र पनि वकालत गरिदिन्छु भनेर हरेक अन्तर्वार्तामा बोल्नु भएको छ भूपालजी। र त्यो सँगसँगै कोही वादी होइन राष्ट्रवादी हुँ पनि भन्नुभएको छ। पाइयो क्या? अनि म चाहिँ अराष्ट्रवादी, तपाईँ चाहिँ अराष्ट्रवादी होइन, तपाईँ र म नेपालवादी होइन। उहाँ बरु अब यो व्यक्तिगत आरोपतिर तपाईँ मलाई अब होइन, एजेन्डा विचारले तपाईहरु अहिले तपाईहरुको होइन, यो
मतभेद देखिन्छ कि विचारको मामिला हो नि, व्यक्तिगत असल हो र भने होइन व्यक्तिगत होइन क्या। तर यो कस्तो भने यो म राष्ट्रवादी म नेपालवादी भन्न सजिलो छ कि, तर एउटा पार्टीको नेता भइसकेपछि म गणतन्त्रवादी पनि होइन, म राजतन्त्रवादी पनि होइन, म नेपालवादी हुँ भनेर भन्नसम्म ठिक छ, तालीसम्म त्यसले खाइन्छ। त्यसपछि पार्टीको दस्तावेजमा के लेख्नुपर्छ भने म गणतन्त्रलाई स्वीकार गर्छु, देशमा कुन सिस्टम भन्ने त बोल्नु पर्यो नि त भूपालजी। उहाँले त्यो बोल्नु भएको छैन। त्यो नबोल्नुको कारण भनेको उहाँ यतातिर ढल्किन चाहनुहुन्छ। स्टेप 1 र स्टेप 2 को खेल हो। मैले मेरो पार्टीमा स्टेप 1 देखेपछि स्टेप 2 को चाहिँ आकलन तपाईँलाई भनिदिएको, मान्नुहोस् नमान्नुहोस् केही भनेको उहाँको रणनीति र कार्यनीति भन्ने राजनीतिमा प्रचलित छ। तात्कालिक कार्यनीति उहाँको त्यतै जाने स्टेप अन्तर्गत यी प्रक्रिया हुन् भन्ने तपाईँको। हेर्नुहोस्, म 6 महिना 9 महिना उहाँसँग सँगै काम गरेर मानिस हुँ कि, म यतिकै बौलाको होइन नि त, होइन र। म पनि पार्टी राम्रो हुन्छ, वैकल्पिक राजनीति मजबुत हुन्छ भनेर विवेकशील नेपाली दलको अध्यक्ष हुँदाखेरि 6 महिनामा महाधिवेशन गरौँ रविनजी, नेतृत्वमा 6 महिनापछि मैले उहाँलाई 6 महिनामा महाधिवेशन गरेपछि एकजना अध्यक्ष हुन्छ मलाई थाहा थिएन। मैले होइन तपाईँ राम्रोसँग पार्टीलाई अगाडि बढाउनुहोस्, तपाईँलाई साथ दिन्छु भनेर एकीकरण गरेर मान्छे हो नि। तर 6 महिनामा महाधिवेशन गर्न सक्नु भएन तपाईँहरूले? होइन, हामीले सकेनौँ, रविन्द्रजीले गर्नु भएन। होइन, तर 1 नम्बर संयोजक भएको हिसाबमा त उहाँले पनि त जिम्मेवारी लिनु पर्यो। आजका दिनमा जसरी समानान्तर कमिटीहरू गठन भएका छन् अथवा तपाईँले सुदृढीकरण अभियान भनेर 201 जनाको जुन शङ्खघोष गर्नुभएको छ, भलै त्यो लगत्तै तपाईँ कारबाहीमा पर्नुभएको छ, त्यो महाधिवेशन गर्न नसके बापत उहाँलाई नैतिक रूपमा च्युत गराउन तपाईँले 6 महिना पुगिसक्दा एकपक्षीय रूपमा भए पनि महाधिवेशनको मिति घोषणा गरिदिएको भए? बाजी यस्तो हो कि जस्तै त्यो गर्नलाई मलाई मेरो पार्टीको विधानले र दस्तावेजले दिँदैन, किनभने त्यहाँ अध्यक्ष र संयोजकको सहमति चाहिन्छ। मैले त्यो गर्न सक्थेँ, त्यो त मैले 6 महिना अगाडि भन्दा सहमति बिना आयो नि त फेरि। होइन आयो नि त, त्यही त उहाँले ब्रेक गर्नुभयो, मैले ब्रेक गरिनँ र तपाईँले मलाई समानान्तर अगाडि बढ्न मिल्छ भने त्यो बेला तपाईँले एकपक्षीय राम्रो कामका लागि अघि बढ्दै के बिग्रिन्थ्यो? त्यही त उहाँले स्पष्टीकरण अझ माथि हुनुहुन्थ्यो कि भन्ने मात्र प्रश्न हो। यस्तो हो, उहाँले स्पष्टीकरण सोधेर कारबाही गर्ने भनेर उहाँले हिजो जब के तपाईँको सचिवालयको बैठक डाक्नुभयो त्यसपछि चाहिँ मैले घोषणा गर्नुपर्छ, किनभने अब कारबाही गर्न त भइसक्नुभयो। उहाँले कारबाहीको लागि नै स्पष्टीकरण सोधे, यो त कोही पनि अब त्यो मूर्ख छैन भनेपछि चाहिँ होइन, अब उहाँले पार्टी बारम्बार फुटाउ भन्दा पनि मैले नफुटाएको अवस्था तपाईँलाई त्यो तैँले किन फुटाइनस् भने चाहिँ त्यो सजिलो थियो। म चाहिँ होइन पार्टी जोगाउनुपर्छ होइन, महाधिवेशनमा जाउँ। हिजो पनि मैले स्पष्टीकरणमा के भनेको छु, प्रति स्पष्टीकरणमा के भनेको छु हजुर जवाफै दिनुभएको छ त, त्यहाँ पढ्नुहोस् न। 4 गतेसम्म जवाफ नदिएका कारण तपाईँलाई आज कारबाही गरिएको रे? होइन, 5 गते बिहान दिएको छु होइन, तपाईँको त्यहाँ मैले स्पष्ट लेखेको छु। त्यसपछि आएर मैले फेरि महाधिवेशन गरौँ भनेको छु र आज मैले जुन सुदृढीकरण अभियान भनेर वैकल्पिक राजनीतिलाई र विवेकशील साझा पार्टीलाई सुदृढ गर्ने भनेर अगाडि बढेको छु भोपालजी। त्यसमा मैले तपाईँको 3 महिनाभित्रमा म राष्ट्रिय सम्मेलन गर्छु भनेर मैले भनेको छु होइन, जुन अब हामी गर्छौँ पनि। पार्टीका सम्पूर्ण साथी आज नयाँ साथीहरू जोडिनु भएको छ र यो वैकल्पिक राजनीतिलाई अझै शानदार रूपमा आम नागरिकको अगाडि अब माफी मागेर पनि पुग्दैन, हामीले माफी मागेर अगाडि बढायो शानदार रूपमा अघि बढ्छ। अब बाँकी तमासा केही छ भनेको यसमा होइन, त्यही त अब यसलाई अब सक्यो, एउटा चरण सकियो, अब तमासाको चरण सकियो। अब जुन विवेकशीलको एउटा इतिहास थियो, विवेकशील साझाको एउटा इतिहास थियो, त्यसलाई अगाडि बढाउनु। तर तपाईँहरूको यी जुन रविन्द्र मिश्रले जुन विषय छलफलमा ल्याउनु हो नि बाहिर डिस्कोर्समा, यो ल्याइसके पछाडि तपाईँहरूको फाटेको मन अन्तर्विरोध एजेन्डाका कारण आइरहेका छन्। एजेन्डामा उहाँले मार्ग परिवर्तन विचारभन्दा माथि देश भन्ने जुन ल्याउनु भएको छ, त्यसभित्रका एजेन्डामा बुदामा गएर बहस गर्ने भने जस्तै संहिता र धर्मनिरपेक्षताको मामिला हजुर आम रूपमा जनताको एजेन्डा थिएनन्, त्यो एकैचोटि डिक्लेरेसनमा त्यो विषय आयो अन्तरिम संविधानमा। त्यो त तथ्य त हो त फेरि बङ्ग्याको हो र? तपाईँले तथ्य भन्नुभयो, मलाई तथ्य दिनुहोस् त। संहिता चाहियो, धर्मनिरपेक्षता चाहियो भनेर जनताले आन्दोलन गरेको थाहा छ र? मधेस आन्दोलनमा संहिता आयो तर धर्मनिरपेक्षता त कहीँ थिएन। होइन, अनि ए बाबा मेरो पार्टीमा शोभा साक्य हुनुहुन्छ, उहाँ सांसद हुनुहुन्छ र उहाँले मलाई भन्नुभएको र उहाँले अरू फोरममा नि भन्नुभएको छ, त्यही भएर मैले नाम लिएँ। उहाँले मलाई खुद भन्नुभएको छ मिलनजी 62-63 आन्दोलनमा धर्मनिरपेक्षतालाई आन्दोलन गरेँ भन्ने साथी मेरै पार्टीमा हुनुहुन्छ कि भोपालजी, म कसरी छैन भनौँ होइन। तर हामी पनि त्यो आन्दोलनका हककर्ता हौँ, त्यो विषय थाहा थिएन होइन। अब कुन विषय अलि मेजर धर्मनिरपेक्षताको विषय चाहिँ जम्मै आरोप के लाग्छ भन्दा 3 जना नेता नामै नलिउँ भन्ने थियो, अब लिनै पर्ने परिस्थिति आयो। कृष्ण सिटौला, गिरिराजमणि पोखरेल र सुभाष नेमाङले घुसाइदिएको विषय भन्छन् क्या, कसको आदेशले घुसाउनु भयो आदि इत्यादि के हो थाहा छैन। अब यस्तो चाहिँ व्यक्तिगत आरोप प्रत्यारोपमा मेरो लाग्ने मनस आयो होइन। हो नि, नेपाली काङ्ग्रेसको होइन तपाईँको 2013 सालदेखिको वीरगञ्ज हो कि विराटनगरको महाधिवेशनमा बीपीको दस्तावेज हेर्नुहुन्छ भने समाजवाद होइन, धर्मनिरपेक्षताको कुरा त्यहाँ छ। त्यो 4 तारामध्ये एउटा तारा के हो भन्नुहोस् त?
काङ्ग्रेसको। त्यो त बङ्ग्याउँदा भयो नि त होइन, अब काङ्ग्रेसी जनले भनिरहेछन् होइन, तपाईँ काङ्ग्रेसले भनिरहेको छ होइन, त्यो एउटा तारा उनीहरूको धार्मिक स्वतन्त्रताको प्रतीक हो भनेर उनीहरूले भन्छन्। अन्तिमसम्म पनि संवैधानिक राजतन्त्रको पक्षमा भएका व्यक्ति हुन्। राजतन्त्र सँगाल्नु भनेको हिन्दू धर्म सँगाल्नु, अनि त्यसलाई धर्मनिरपेक्षता भनेर बङ्गाइदिनु मिल्छ? होइन, 2061 साल माघ 19 गतेभन्दा अगाडिसम्म तपाईँ पनि राजतन्त्रवादी हो, म पनि त राजतन्त्रवादी हो नि त भनेपछि तपाईँ 36-37 सालको कुरा नगर्नुहोस् न। त्यो त हामी 100% कुरा ल्याउँदै हुन्छ कसरी सम्भव छ भन्ने मात्र मेरो प्रश्न। त्यही त, त्यति बेला त हामी पुरै देशै राजतन्त्रवादी थियौँ। त्यसपछि 46 सालमा आन्दोलन भयो, संवैधानिक राजतन्त्रको पक्षमा हामी सबैजना थियौँ। त्यसपछिको डेभलप भएको परिस्थिति हो नि त भनेर भनेपछि यो ल खै ठिक छ, जसरी आएर मिलनजी जस्तो त्यसमा जनमत सङ्ग्रह गरौँ भन्ने आयो। जनमत सङ्ग्रह गर्दा के बिग्रिन्छ? बुबाजी, म यही भन्दै थिएँ, हामी जस्तै एउटा विषय अलिकति क्लियर गरौँ। जस्तै धर्मको विषय आयो, मेरो चिन्ता के हो भनौँ, म हिन्दू धर्म मान्ने मानिस हुँ, म पण्डित पुरोहित खानदानबाट बिलङ गर्छु। अहिले पनि म धर्म कर्म मेरो संस्कृति परम्परा मान्छु। अर्को एकजना मुस्लिम साथीले पनि बारम्बार हिन्दू धर्म चाहियो भन्नु भएको छ फेरि। ठिक छ, त्यसको पनि म एन्सर दिउँला। म त्यो भूपालजी भनिसकेपछि मैले मेरो आजको मितिमा मैले धर्मनिरपेक्षमा के तपाईँको जन्म सङ्ग्रह हुनु हुँदैन भन्नुको अर्थ चाहिँ के हो भने, त्यो हुने बित्तिकै म एज अ नेताको रूपमा मैले के भन्नुपर्छ भने जन्म सङ्ग्रहमा चाहिँ एउटा धर्मलाई छान भनेर भन्नुपर्छ। त्यो त अप्सन त विभिन्न हुन्छ नि त, त्यहाँ मैले बोल्नुपर्छ, वकालत गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। जब म एउटा धर्मलाई समातेर आन्दोलन गर्छु त्यसपछि समाज धर्मको नाममा विभाजित हुन्छ। र मलाई डर के छ भने जानेर नजानेर बुझेर नबुझेर होइन यो देशमा धार्मिक द्वन्द्व हुन्छ भन्ने डर छ एउटा। दोस्रो, मेरो पार्टीको मुद्दा, हाम्रो मुद्दा समतामूलक समृद्धि भनेका छौँ, समानताको कुरा गरेका छौँ। त्यो भने त यो देशका प्रत्येक नागरिकको आत्मसम्मानको रक्षा गर्छु भन्ने हो नि त होइन र। भनेपछि यो देशलाई हिन्दू राज्य हामीले करार गर्ने हो भने हाम्रो धर्म बचाउने, संस्कृति बचाउने, परम्परा बचाउने, त्यसको लागि मेरो कन्सेप्टमा, हाम्रो पार्टीको कन्सेप्टमा गुरु राष्ट्र भनेर हामीले भनेका छौँ, त्यसमा अगाडि बढ्ने। तर यदि संविधानमै विभेद गरेर यो देश चाहिँ यो धर्मसँग बिलङ गर्छ भनेर लेखियो भने धार्मिक द्वन्द्वको बिउ रोपिन्छ र मेरो देश, तपाईँ हाम्रो देश फस्छ, धार्मिक द्वन्द्वमा फस्छ। म त्यसमा चाहिँ डराएर धार्मिक साम्प्रदायिकता बढ्छ। तर एउटा कुरा, धर्मनिरपेक्षता घोषणा गर्दा नभएको धार्मिक द्वन्द्व, त्यो विषयको डिक्लेरेसन वारपार गरौँ भन्दाखेरि त्यसले बल्झेला र यो वर्ष 2062-63 हो कि भोपालजी, हामी 15 वर्ष यता आइसक्यौँ। यो 15 वर्षमा जे चेतना भएको छ, जस्तोमा 12 वर्षमा बेलायतमा राजतन्त्र फर्केको पनि इतिहास छ नि होइन छ कि? अब ल त्यसो भए अब हामी अब मेरो तर्क यो होइन कि हामी 12 वर्ष पछाडि फर्क्यौँ या 15 वर्षपछि फर्क्यौँ होइन, हामी बढ्ने कता हो त होइन। तर्क जता पनि यो त +2 साइन्स 4 जस्तो साइन्स भएन, म्याथमेटिकल साइन्स। तपाईँ हामीले गरिरहेको सोसल साइन्स हो, लजिक भयो। लजिक चाहिँ जता पनि जाने भयो के जाने भयो कि? अब त्यसो ल हेर्नुहोस् है, ल मानौँ तपाईँले भने जस्तो जन्म सङ्ग्रह गरौँ ल होइन, हामी गरौँ। 51%ले यो देशमा धार्मिक धर्मनिरपेक्षता ठिक छ भनेर भन्यो, मानौँ होइन। अनि त्यसपछि के हुन्छ? अनि सबैजना ए ल हुन्छ 51% आयो भनेर चुप लाएर बस्ला नि त? मेरो प्रश्न डिक्लेरेसन त भयो नि एउटा भयो। अनि त्यसपछि फेरि अर्को जन्म सङ्ग्रह गर भन्छन्, फेरि आन्दोलन हुन्छ, के गर्ने? अथवा 51%, 60%, 70%ले हिन्दू राज्य ठिक छ भन्यो। त्यसपछि 10,000 12,000 माओवादीले हतियार बोक्दाखेरि यो देश 10 वर्ष द्वन्द्वमा गएको होइन भूपालजी। भन्न सजिलो छ कि एउटा नेता भएपछि आफूले बोलेको कुरामा जिम्मेवारी लिनुपर्छ। मेरो चिन्ता के हो भने धर्मनिरपेक्षतामा जन्म सङ्ग्रह भनौँ, त्यसपछिको कन्सिक्वेन्सेसलाई चाहिँ हामीले कसरी डिल गर्ने? यदि कसैले, म सम्भव देख्दिनँ। म मेरो राजनीति गरिराख्दा, मेरो राजनीतिक बुझाइ प्रश्न पारिराख्दाखेरि चाहिँ म सम्भव देख्दिनँ र यसले चाहिँ धार्मिक द्वन्द्वमा त्यो भर्खालोमा देशलाई लिएर जान्छ। अहिलेको चिन्ता दुईटा हो धर्मको मुद्दा उठिराख्दा, एउटा हाम्रो संस्कृति परम्परा सम्पदा बचाउनु पर्यो भन्ने हो, त्यो बचाउँ। त्यसलाई अहिलेको संविधानले पनि हाम्रो सनातन धर्मदेखि लिएर सम्पदा संस्कृति बचाउने भनेर स्पष्ट पारेको छ। दोस्रो कुरा चाहिँ यो जबरजस्ती धर्म परिवर्तन गरियो भन्ने चिन्ता हो नि त। त्यसलाई त कडाइको साथ कानुन बनाएर लागू गरौँ न, त्यसलाई कसले रोकेको छ होइन? तर यो दुईटाको नाममा चाहिँ यदि संविधानमै विभेद गरिदिने हो भने अब होइन, हिजो ठिक थियो थिएन, यो त बहस हो, तपाईँहरूमा एउटा पुरै एपिसोड गरौँला बहस। तर त्योभन्दा 15 वर्ष 17 वर्ष यता आएर चाहिँ फेरि त्यही बहसमा देशलाई लिएर जाने हो भने 30 वर्ष यही बहसमा हाम्रो तपाईँको र मेरो देश फस्छ र मेरो पुस्ता पनि तपाईँको पुस्ता पनि फेरि यही अब नयाँ संविधान भन्छ, नयाँ तपाईँको व्यवस्था भन्छ र त्यसमै रुमालिन्छ। शिक्षाको मुद्दा सधैँ तल पढाइ गर्छ, स्वास्थ्यको, रोजगारको जीवितै छन् तपाईँको पार्टीमा। अनि 30 वर्ष संघीयता खारेजी र धर्मनिरपेक्षता बाहेक लोक कल्याणकारी राज्यका जुन स्तम्भ आधार भनिएको छ त्यसमा त उहाँ पनि टसमस भएको देखियो होइन। यही कार्यक्रममा आजभन्दा अगाडिको एपिसोडमा मेरो इन्टरभ्यू हेर्ने हो भने मैले 15 मिनट शिक्षा कस्तो हुन्छ भनेर बहस गरेको छु के होइन। त्यो बहस गर्नु भने त मुद्दालाई अगाडि लिएर जानु, बहस चलाउनु हो नि त समाजमा। आज तपाईँ र म 20 मिनटदेखि चाहिँ यो व्यवस्थाको मुद्दामा अल्झेका छौँ भने बहसलाई कता लिएर जाने? हाम्रो पार्टीले एजेन्डा दुईटा बाहेक उहाँले पनि जुन प्रस्ताव राख्नुभयो, जुन
अनि चित्रबहादुर केसीले भन्दा आएको त गल्पासो नि हो सङ्घीयता। अब त्यतै उहाँ पुगिराख्नु भएको छ। अब राप्रपाको त व्यवस्थै अर्को भन्ने छ। धर्मनिरपेक्षता र सङ्घीयताको मामिला एक हिसाबले एउटा वारपारको तहमा पुगौँ, सम्भव भएसम्म सङ्घीयता को बिचको प्रदेशको चाहिँ फेज आउट नै गरिदिउँ, स्थानीय तहलाई बलियो बनाऊँ। त्यो भ्रष्टाचार गर्ने अखडा भयो, भ्रष्टहरूको अखडा, त्यसलाई फ्यालिदिउँ। धर्मनिरपेक्षता टुङ्ग्याइदिउँ। मान्छेलाई किन कन्फ्युजनमा सधैँभरि गन्जागोलमा राख्ने, त्यो उहाँको रिजर्भेसन रह्यो। बाँकी लोक कल्याणकारी राज्यको अवधारणा जुन छ तपाईँहरूको पनि उहाँहरूको पनि, त्यसमा त कुरा मिलेकै देखिन्छ। यसमा यस्तो हो, राप्रपाको घोषणापत्र पढ्नुहोस्, काङ्ग्रेसको पढ्नुहोस्, एमालेको पढ्नुहोस्, सबैले निःशुल्क र गुणस्तरीय शिक्षा भनेको छैनन् र। कुन चाहिँ पार्टीको यो मुद्दा छैन र? हरेक पार्टीको उसलाई चिनाउने एउटा मुद्दा हुन्छ के सर, होइन? उसको ब्रान्डिङ हुन्छ। संविधान सभा कसको मुद्दा थियो? 2007 सालसम्म काङ्ग्रेसको मुद्दा थियो। पछिल्लो समय त्यसको मुद्दा कसले बोक्यो भन्दा माओवादीले बोक्यो नि त। भनेपछि शिक्षा, स्वास्थ्य, रोजगारी हरेक पार्टीको मुद्दा छ। अवस्था बदल्ने हरेक पार्टीको मुद्दा छ। तर त्यसलाई बोकेर त्यसलाई अगाडि लिएर जाने पार्टी कुनै पनि भएन र त्यो सन्दर्भमा विवेकशील साझा पार्टी चाहिँ अवस्था बदल्ने पार्टी हो, नागरिकको जीवन बदल्ने पार्टी हो जुन भनेको थियौँ, त्यो चाहिँ यो बसले चाहिँ त्यसलाई छोपिदिन्छ। त्यसलाई तपाईँको प्राइमरी नबनाइकन सेकेन्डरी एजेन्डा बनाइदिन्छ र त्यो चाहिँ गर्नु हुँदैन। यो त अवस्था बदल्ने, देशलाई अगाडि लिएर जाउँ भनेर भन्ने पार्टी हो देशमा चाहिन्छ र हामी त्यो पार्टी भनेर 10 वर्षदेखि राजनीति गरिरहेका थियौँ। तर लास्टमा गएर चाहिँ त्यही उहाँले सधैँ मोमो र चाउमिन भन्नुहुन्थ्यो, म आफै पनि त्यतिर लाग्नुभयो भन्ने लाग्छ। उहाँ किन त्यसरी फस्नुभयो? अब के हो त? अब यस्तो छ, अब म आरोप प्रत्यारोप नलगाउँ धेरै, तर मैले विभिन्न ठाउँमा बोलेअनुसार बुझेअनुसार चाहिँ चुनाव आउँदैछ होइन। अब यो नागरिकको जुन फ्रस्ट्रेसन छ, सेन्टिमेन्ट क्यास गरौँ र एउटा उहाँको बुझाइ, अल्प बुझाइ भनौँ, त्यो चाहिँ के भयो भने जसरी भयो नि सत्तामा पुगेर डेलिभरै गर्ने हो भन्छन् के। जुन चाहिँ तुलसी गिरीहरूको पनि थियो कि जसरी भयो नि सत्तामा पुग्ने हो, डेलिभर गर्ने हो। केशवचन्द्र रायमाझीहरू पनि त्यही नै भन्थे। तर त्यो सत्तामा पुग्ने बाटो र एजेन्डा यदि प्रोग्रेसिभ भएन, नागरिक मैत्री भएन, नागरिक केन्द्रित भएन भने चाहिँ डेलिभर गर्न सक्दैन भन्ने इतिहासले प्रमाणित गरेको छ। मेरो चिन्ता के हो भने होइन, यति फ्रस्ट्रेसन क्यास गर्नलाई एजेन्डा बोक्दिने हो भने चुनावमा भोट आउँछ, भोट आएपछि सरकारमा पुगिन्छ र राम्रै इन्टेन्सन होला, त्यहाँ पुगेर हामी डेलिभर गर्छौँ भन्ने नै होला भोपालजी। तर मेरो चिन्ता यो मुद्दा राप्रपाको हो, चित्रबहादुर केसीको हो। उहाँहरू इमान्दार हुनुहुन्छ यो मुद्दामा। हामीले पनि पार्टी खोल्दादेखि यो मुद्दा बोकेको भए राम्रो हुन्थ्यो, फरक सिनेरियो हुन सक्थ्यो। अहिले आएर जुन मार्ग परिवर्तन भनेको छ, होइन लक्ष्य परिवर्तन होइन, मार्ग मात्रै परिवर्तन, त्यो लक्ष्यका लागि भन्ने छ नि त। त्यही त लोक कल्याणकारी राज्यका लागि जुन बाटो हिँडिरहेको थिएँ त्यो बाटो हिँड्दा त गोरखपुर पुगिँदो रहेछ, म पुग्न चाहन्छु गोरखा भनेर उहाँले भन्नुभएको छ। त्यही त लक्ष्य चाहिँ सम्पूर्ण पार्टीहरूको एउटै हो कि त्यो बाटो हेरेर नै राजनीति फरक हो त। बहुदलीय प्रतिस्पर्धा भने के हो त? बाटै त हो त। लक्ष्य त सबैको अधिकांशको संविधानमै समाजवाद लेखेको छ, सबैजना त्यतैतिर होला होइन। भनेपछि बाटो, राजनीति भनेको बाटो हो। अब के गर्ने? तपाईँसँग बाटो के बाँकी छ? तपाईँ त विलखण्डमा परेको देखिन्छ। निर्वाचन आयोगले उहाँहरूकै फेभरमा निर्णय गर्यो। अब कारबाही गरेर तपाईँ साधारण सदस्य समेत होइन विवेकशील साझाको आजको दिनमा लगत्तै तपाईँले गरेको ट्विट मैले यहाँ देखेँ, त्यो पुस 1, त्यो पुस 5 अनि आज पुस 6 भनेको तपाईँले कारबाही लगत्तै लेखेको स्टाटस। यी दिन लुटतन्त्रका बिम्ब हुन्, तानाशाहीको पतन निश्चित छ भन्ने उदाहरण पनि। लोकतन्त्र र पार्टीले यस्ता पात्र र प्रवृत्ति सामना नगरी पार्टी बलियो हुँदैन, लोकतन्त्र बलियो हुँदैन। सरी ब्रो, राजतन्त्र मान्न सक्दिनँ भनेको रविन्द्र मिश्र चाहिँ त्यही मिसनमा हिँड्नु भएको थियो, जो राजतन्त्र फर्काउने मिसनमा हुनुहुन्छ भन्ने तपाईँ त देखादेखि त्यो भन्न थाल्नुभयो। तर उहाँका दस्तावेजमा म राजतन्त्र फर्काउँछु वा हिन्दू राष्ट्र फर्काउँछु वा पञ्चायत फर्काउँछु भनेर चाहिँ ठ्याक्कै लेखेको शब्द तपाईँले भनेको गणतन्त्र अन्तर्गतको शीर्षकमा पनि त्यो भेट्दिनँ। बिम्ब या आशय त्यो निकाल्न सकिएला, फेरि त्यो चाहिँ 2+2 जोडे जस्तो यो म्याथमेटिकल साइन्स नहोला, यस्तो लजिक हो, सोसल साइन्स हो भने। पोलिटिक्स भनेकै विश्लेषण हो होइन, एनालाइसिस हो। तपाईँले भने जस्तै यो सोसल साइन्स हो। मैले यो दस्तावेज पढेर जे एनालाइसिस गरेँ, मैले त मेरो दर्शक र मेरो सदस्य साथीलाई भनिरहेको छु, तपाईँहरू पनि पढ्नुहोस्। मैले यो पाएँ, म राइट हो भने दर्शकले मलाई, सदस्य साथीले समर्थन गर्छन्, नभए गर्दैनन्। यसमा एकदमै सिधा छ। अर्को एउटा कुरा, म केही दिन अगाडि पढ्नुहोस् है बुबाजी, म भन्छु, यसलाई एक्सप्लेन गर्छु। म यो त यसको एन्सर दिन चाहन्छु। यो केही दिन अगाडि म एकजना एमालेको नेतासँग थिएँ। मैले उहाँलाई सोधेँ, महाधिवेशनको अलिकति अगाडि हो, मैले सोधेँ केपी ओलीले के हिन्दू राज्य नै भन्ला नि त, तपाईँ हाम्रो त्यो माहौल त्यस्तो थियो नि त भन्ला नि त भन्दाखेरि हामी भन्न दिँदैनौँ, त्यो माहौल आउँदैन। तर केपी ओली र केपी ओलीका केही मान्छेहरूले चाहिँ रामनामी
लाएर भोट माग्न जान्छन् भनेर भन्नुहुन्थ्यो कि भनेपछि पोलिटिक्समा ठ्याक्कै बोल्नु पनि पर्दैन कि तपाईँको हरकतले तपाईँको व्यवहारले पनि देखिने कुरा हो नि त भनेपछि मैले यता उहाँको व्यवहार र उहाँको यो लेखाइ विश्लेषण चाहिँ मैले त्यो पाएँ भन्ने हो। पुस 1 पुस 5 भने के हो भने सबैले बुझाएको छन् यो पुस 1 भनेको 2017 साल पुस 1 गते 2/3 प्रधानमन्त्रीलाई अपदस्थ गरेर संवैधानिक रूपमा कु गरेर महेन्द्रले सत्ता जसरी लिएर त्यसमा चाहिँ बहुमत काङ्ग्रेसका सदस्यहरूले उनलाई साथ दिए, महेन्द्रलाई साथ दिए र तपाईँले भने जस्तै बिपीलाई अल्पमतमा पारियो र जेल हालियो होइन। अघिल्लो वर्ष तपाईँलाई स्याक गरियो, बहुमतलाई स्याक गर्नुभयो रविन्द्र मिश्रले भने। त्यो बहुमत छ छैन त महाधिवेशन गरौँ त सर, म त खुल्लमखुल्ला तपाईँलाई भनिरहेको छु त। अनि उहाँले महाधिवेशन गर्न नसक्दाखेरिको जति दोषी तपाईँ पनि हो। तपाईँले एकपक्षीय रूपमा आज जसरी समानान्तर कमिटी घोषणा गर्दै हुन्छ त्यो 6 महिना पुग्दा नपुग्दै एकपक्षीय रूपमा महाधिवेशन घोषणा गर्दै उहाँ दबावमा पर्नु हुँदैन थियो त। त्यही त त्यो गरिराख्दाखेरि मैले त उहाँलाई यस्तो के सर फेरि हामी त्यही नै दोहोरिने 1 5 6 भन्दै हुनुहुन्छ होइन त्यो त्यसको नि एन्सर दिइहालौँ। फेरि हेर्दाखेरि पनि यो चाहिँ कस्तो हो भने हाम्रो विधानले हाम्रो पार्टीको सम्झौता पत्रले चाहिँ दुईजनाले नभनिकन हुँदैन के अहिलेमा मैले भनिसकेँ। विवादित भयो भने केन्द्रीय कमिटीबाट निर्णय गर्ने छ अनि किन नगरे त बहुमत छ भनेपछि किन केन्द्रीय कमिटीबाट गर्नुभयो त उहाँले फटाफट जे गर्नुभएको छ महाधिवेशन किन घोषणा नगरे त? महाधिवेशन नैतिकता भन्ने हुँदैन। 5 वर्षको पार्टी खोले, म त निर्वाचित अध्यक्ष थिएँ मेरो पार्टीको एकीकरण गरेर राख्दाखेरि 5 वर्षमा यो पार्टीले महाधिवेशन रविन्द्र मिश्रले लिड गरेको साझा पार्टीले महाधिवेशन गर्नु पर्दैन। अघिल्लो वर्षमा के भनेर भन्दिउँ आम नागरिकलाई पारदर्शी हुनुपर्छ। अघिल्लो भदौ 2 गते होइन हाम्रो पार्टी भन्दा नि साझा पार्टीको जुन विधान छ त्यो विधान चाहिँ अब एकीकरण गरेपछि निर्वाचन आयोगमा एउटा डमी विधान बुझाउनु पर्थ्यो। हामीले साझा पार्टीकोमा कपी पेस्ट गरेर साझा पार्टीसँग बीएक्सएल साझा पार्टी बनाएर विधान बुझायौँ। त्यो विधानमा 3 वर्षमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्या रहेछ भोपालजी। हामीले त्यो 3 वर्षमा हामीले भन्दा रविन्द्र मिश्रजीले त्यो 3 वर्षमा महाधिवेशन गर्नुपर्छ भन्ने कुरा 4 वर्षपछि थाहा पाउनुभयो कि। अनि महाधिवेशनमा हतार निर्वाचन आयोग गएर पत्र निकालेर हेर्नुहोस् हतार हामीले के भन्यो भने संविधानमा 5 वर्ष लेखा छ है हामीलाई 5 वर्ष देऊ भनेर भन्यो। आफ्नै पार्टीमा उहाँले जुन अस्ति विधान खारेज गर्नुभयो त्यसमा 3 वर्षमा महाधिवेशन हुन्छ भनेर लेखा छ। अनि किन नगरे त? मैले त एकीकरण गरेर 1 वर्ष भयो, उहाँले लिड गरेको 4 वर्ष भयो, उहाँले महाधिवेशन गर्नु उहाँको पार्टीको चाहिँ उहाँको पार्टीको तपाईँहरू आए पछाडि 6 महिना किन नगरेको भनेर त सोध्नु मैले माने त ठ्याक्क 6 महिनामा कोरोना भएर लकडाउन थियो। त्यसपछि त मैले दस्तावेज निकालेर गरौँ भनिरहेको छु त। एकपक्ष घोषणा गर्ने हुन्थ्यो त। तपाईँलाई कारबाही हुने अवस्थामा पार्टी छताछुल्लो अवस्थामा पुगे पछाडि ल खैर यो पनि अधुरो भयो। फेरि ओके आजभन्दा 3 महिना अगाडि मैले एउटा दस्तावेज निकालेको छु। त्यो दस्तावेजमा स्पष्टसँग पुसको महिनामा मङ्सिरको महिनामा नीति सम्मेलन गरौँ र माघको महिनामा माघको 24-25 गते चाहिँ राष्ट्रिय सम्मेलन गरौँ भनेर प्रस्ताव गरेको छु। हाम्रो पार्टीको विधानले चाहिँ दुईजनाले निर्णय गरेपछि मात्र हुन्छ भनेर भनेको छ। मैले 3 महिना अगाडि मितिसहितै उहाँलाई प्रपोज गरेको छु। एउटा कुरा यो राख्न चाहेँ, अहिलेदेखि हाम्रो रोकिएको बस चाहिँ पुस 5 वाला। पुस 5 मा के भएको थियो भन्दा केपी ओलीजीले दोस्रो चाहिँ संविधान यो संसद विघटन गर्दाखेरि चाहिँ मसँग 151 जनाको समर्थन छ भनेर विद्यादेवी भण्डारीलाई जसरी बुझाउनु भएको थियो र विद्यादेवी भण्डारीले चाहिँ उहाँको पनि देखियो भनेर जसरी सदर गरिदिनु भएको थियो, रविन्द्रजीले मसँग 91 जनाको समर्थन छ भनेर निर्वाचन आयोगलाई बुझाउनु भयो। निर्वाचन आयोगले पनि सदर गरिदियो होइन उहाँले बुझाइसकेपछि। अब यसका कानुनी पाटाहरू त्यो मैले त्यो हिजोको दस्तावेजमा मजाले लेखेको छु। यो पुस 5 भने चाहिँ त्यो होइन तपाईको पार्टीमा फर्केको पुस 5 हाम्रो पार्टीमा फर्केको पुस 5 छ भनेको चाहिँ तपाईले आज कारबाही गरेको होइन र बाबा कारबाही गर्नुहोस् त ल महाधिवेशन घोषणा गरौँ, महाधिवेशन निर्वाचित भएर उहाँले उहाँको विचार पारित गर्नुहोस्, उहाँ अध्यक्ष बन्नुहोस्। कसले रोकेको छ? आजको दिनमा टाउको भन्दा तपाईँको 200 कति जना केमा केन्द्रीय समितिमा 129 जना 129 जना 129 मा उहाँहरूले भनेको त 96 जना। तपाईँको दाबी विरोध या 2 जनाले भनिरहेका छन् 2 जना निकाल्दा पनि 94 पुग्यो। अथवा अझै अगाडि जाउँ न, दुईटा पार्टी मिल्दाको तपाईहरुको तर्फबाट केन्द्रीय कमिटीमा कति 65 जना त्यसमध्ये 40 जना हामीसँग छन् भनेर उहाँहरू टाउको गर्नुहुन्छ। ठिक छ त्यो देखाइदिनुहोस् टाउको गर्ने त त्यसबाट त म पनि मसँग 91 जना छ भनेर भोलि निर्वाचन आयोगमा बुझाइदिन्छु। त्यस्तो गर्न मिल्छ त? त्यसमा किर्ते हो भने मैले गरिन नि त भूपालजी, मैले गरिन भने बाबत मुद्दा हाल्नु नि त। त्यो हाल्दैछु त निर्वाचन आयोगमा त्यही हालेर त स्पष्टीकरण सोधाए नत्र उहाँले त मैले त स्पष्टीकरण भनेको छु। उहाँले केही सोधपोछ भन्नुभएको छ न, निर्वाचन आयोगले किन सोधे त? अरू फौजदारी कानुन पनि आकर्षित होला नि त त्यो किर्ते गरेको भने त्यता पनि जाँदा भयो। म त गर्छु, म अदालतमा गर्छु त। मेरो पनि त प्रोसेस हुन्छ नि सर। निर्वाचन आयोगमा पहिला सक्छु, उहाँले अब के फैसला गर्नुहुन्छ 2-4 दिनमा आउला, त्यसपछि म अदालत पहिलो फेभर त उहाँलाई दिइसक्नुभयो, तपाईको रिभ्यू नहो जम्मा फेरि यो विषय के हो ध्यान आकर्षण भएको छ जानकारी दिनुहोस् भनेर पत्रकार त्यो त मैले भने केपी ओलीको पनि त सदर भयो नि, अदालतले फर्काइदिएको होइन। नेकपा भन्ने नाम पनि जुधेर 3 वर्षपछि पार्टी गर्दै होइन, एमाले र माओवादीलाई छुट्टाछुट्टै गर्दै होइन। हाम्रो देशमा यो नयाँ कुरा होइन कि, यो दुःखद हो तर यो नयाँ कुरा होइन। र मलाई के विश्वास छ भने अदालतले
अन्तरिम आदेश अथवा छिटै पहिलो या दोस्रो आदेश चाहिँ हाम्रो जुन अहिले रविन्द्रजीले जुन दस्तावेज बुझाउनु भएको छ त्यो कृत्य भनेर प्रमाणित गरिदिन्छ र पार्टी फेरि भदौ 17 अथवा उहाँले दस्तावेज ल्याएको हुँदा एक दिन अगाडि पुग्छ। त्यसपछि तपाईँ कारबाही गर्ने उहाँलाई? त्यसपछिको सिनारियो के हुन्छ? म हेर्नुहोस्, म राजनीतिक समाधान खोज्ने मानिस हुँ। प्रतिशोध सान्ने एकअर्का विरुद्ध त्यो त म गर्दै हाल्थेँ। त कारबाही नै गर्न त के गाह्रो थियो? हिजो के तपाईँको पुष्पलालले पनि बहुमतमा भएको केशरजङ राईमाझीलाई कारबाही गर्दै होइन? मान्छे कारबाही नै गर्न त अहिले त विज्ञप्ति निकाल्दै हुन्छ। एउटा कुरा नि, नेपालमा राजनीतिमा पारदर्शिताको मामिला पटक पटक प्रश्न उठ्ने गर्छ। हामी चाहिँ पारदर्शी पनि छौँ, हामी विवेकशील हौँ, हामीसँग विवेक छ भन्ने तपाईँहरू भइरहेको नेपालको राजनीतिलाई प्रभाव पार्ने मनी मसल मतमा। अनि पार्टीको स्रोत जनता हुनु पर्दैन, गुन्डा आदि इत्यादि त्यस्ता भए पो हो। यो पार्टीमा पनि त्यस्तो प्रवृत्ति नदेखिने भने अघि नबढ्ला कि भन्ने जस्तो पिर हुन थाल्यो के? त्यही पिर हुन थाल्यो। र यदि यस्तो पार्टी बनाउनु भन्दा होइन, बरु यो मेहनत गर्नुभन्दा त कोहीलाई यस्तै राजनीति गर्न छ भने त काङ्ग्रेस गए भयो, एमाले गए भयो, माओवादी गए भयो, विभिन्न प्रकारको निकाला गरिदिनु नि त। तपाईँसँग आँट छ त्यो सक्नुहुन्छ भने? कसलाई? रविन्द्र मिश्रलाई। अब योभन्दा कति निकाल्ने भने के उहाँले आफूले आफैलाई मार्ग परिवर्तन गरेर मैले वैकल्पिक राजनीति गर्न छोड्देँ भनेर उहाँले एक्सेप्ट गरेर ठाउँमा त निकाल्नै पऱ्यो नि त। उहाँ आफै निक्लिसक्नुभयो त यो राजनीतिबाट। अब निकाल्ने भने के? पार्टीबाट। अनि पार्टीबाट निकाल्नु, पार्टी त प्रदूषित भयो नि त त्यसो भने। त्यही त, यसको पनि त विधि सम्मत हुन्छ नि त सर। म कृत्य गर्न सक्दिनँ कि। अब मलाई यसमा चाहिँ तँ नि कृत्य गर भनेर फोर्स नगर्नुहोस् न, म गर्न सक्दिनँ। अब तपाईँ गर्ने के त? तपाईँसँग बाटा यस्तो हुन्छ। अब यसमा यसरी तपाईँसँग छापामा, समाचार, बुक चिटहरूमा, मिडियामा कारबाही गरिएको संयोजक भनेर त सार्वजनिक भइसक्यो। हजुर, निकालिएको साधारण सदस्य समेत नभएको, त्यसले के प्रभाव पर्छ भन्नुहोस् त? मैले अहिले पनि भने मेरो मन्त्री पद गयो, मेरो सांसद पद गयो, मेरो इमान गयो, मेरो विचार मेरो कसले उहाँले बनाइदिएको हो त? संयोजक अध्यक्ष नै बन्ने हो भने त म हिजो विवेकशील नेपाली दलकै अध्यक्ष थिएँ। अहिले पनि आज 201 जना छ। यही पार्टी, यसलाई नै नयाँ पार्टी भनेर पार्टी दर्ता गर्न के गाह्रो छ र सर? निर्वाचन आयोगमा गएर त निवेदन दिने होइन? त्यो ब्रान्ड तपाईँसँग हुन्न। अनि किन विचार यो वैकल्पिक राजनीतिको जुन मर्म छ नि त्यो कोसँग छ त? आज रविन्द्र मिश्रसँग छ। तपाईँले भन्न खोज्नु भएको के बाँकी छैन उहाँसँग? अनि खोइ के छ त? यसको वैकल्पिक बहुसंख्यक जनताले उठाइरहेको मामिलामा बोलेर साथ दिएको पनि होइन, वारपार गरौँ निर्केलमा पुग्नु भन्ने मामिलालाई होइन। तपाईँ जतिको अध्ययनशील पत्रकारले के बहुसंख्यक? तपाईँसँग के छ मापन? अघिल्लो 3टा निर्वाचनको तपाईँ हेर्नुहोस्, 64 साल, 70 साल र 74 साल 90% मत काङ्ग्रेस एमाले माओवादीले लिएर आएको होइन? 90% मत समय सधैँ त्यही रहिरहन्छ। अनि हेरौँ त, टेस्ट गरौँ त। बहुसंख्यक तपाईँको आधार के हो? भूपालजी तपाईँले भनेको बहुसंख्यक जनता कहाँ छन्? नागरिक कहाँ छन्? लागि डर के त? के को निर्णय भन्नुभयो? उहाँलाई कारबाही गर्ने? उहाँलाई कारबाही होइन, निर्णयमा पुग्ने बहुसंख्यक जनताले उठाएका मुद्दामा उहाँले बोलिदिनु भयो भने त्यो विषयमा वारपार गर्नका लागि जनमत सङ्ग्रह गरौँ भन्दाखेरि टाउको दुखाएर डराउनु पर्ने विषय के र? ए बाबा, धर्मको नाममा राजनीति नगरौँ भन्ने हो के? धर्मको नाममा राजनीति गर्ने हो भने यो देशमा धार्मिक द्वन्द्व हुन्छ। त्यसको टाउको धर्मनिरपेक्षता गर्दा द्वन्द्व नहुने, फेरि त्यस विषयमा जनमत सङ्ग्रह गर्ने भन्दा चाहिँ कोले मचिने, धार्मिक पृथकतै मचिने भन्ने हुन्छ र भने? त्यही त मेरो एनालाइसिस हो नि त भने। पोलिटिक्स त आफ्नो एनालाइसिसमा, आफ्नो कन्भिक्सनमा गर्ने हो नि त। मलाई के लाग्छ भने 2078 साल 2021मा यदि यो मुद्दा गिजल्ने हो भने, तपाईँले अस्ति बङ्गलादेशको हेर्नु भएन? धार्मिक द्वन्द्वको कारणले त्यहाँ मान्छे मारिरहेको छैन? अस्ति इन्डियाको घटना हेर्नु भएन? अस्ति हाम्रै जनकपुरमा के भएको थियो? मुस्लिम र हिन्दू बीच द्वन्द्व भएन? हेर्नुहोस्, यो कहिले कहिले कस्तो हुन्छ भने 1% होइन, हाम्रो पार्टीले त्यो त तरङ्ग ल्याउन सक्छ सक्दैन मलाई थाहा छैन, तर कहिले कहिले क्याटलिस्ट भन्ने हुन्छ नि, उत्प्रेरक होइन, हामी त्यो बन्न सक्छौँ कि म चाहिँ हाम्रो पार्टीले मुद्दा बोकेर चाहिँ धार्मिक द्वन्द्व फैलाउने त्यो क्याटलिस्ट हुन चाहन्न, एउटा कुरा। र दोस्रो कुरा चाहिँ संहिताको कुरा चाहिँ मैले अघि पनि भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन, त्यो संविधानलाई यदि संहिता खारेज गर्ने, प्रदेश खारेज गर्ने भन्यो भने चाहिँ मैले धेरै अधिवक्तासँग कुराकानी गरेको छु। भूपालजी तपाईँ पनि गर्नुहोस् होइन। यो संहिता खारेज गरौँ भन्यो भने संविधान खारेज गरौँ भन्ने सर हो, किनभने संविधानको प्रावधान प्रस्तावनादेखि लिएर अन्तिमको अनुसूचीसम्म चाहिँ संहिता जोडिएको छ। पिछको खुड्किलो खारेज गर्ने त्यही त। अनि संहिता भने त्यही होइन त? प्रदेश बिना त पहिला पनि त थियो नि त? थिएन र? पहिला नि त मेयर थिएन न काठमाडौँका होइन? भनेपछि प्रदेशलाई खारेज गर्ने, संहितालाई खारेज गर्ने हो भने संहिता चाहिँ आजको दिनमा अभ्यास र परिणामले दिएको त्यही विकृत संसदीय व्यवस्था जस्तो लिलाम बडाबडमा सांसद किनबेच, थुन्ने आदि इत्यादि नेताहरू कुन अभिगतमा पुगे हेर्नुहोस् त। यो संहिताले जनतामा वितृष्णा ल्याएन? होइन, सुन्नुहोस्, राजनीति भनेको तात्कालिक घटनाक्रम र जनताको अपेक्षा अनुसार त्यसको अगुवाई नेताले वा राजनीतिक दलले गर्नु पर्यो कि यो गलत होइन? सुधार्ने होला नि त। जनताले 3-3 वर्षमा यो भएन भन्यो भने राजतन्त्र ल्याउने, फेरि गणतन्त्र ल्याउने, फेरि राजतन्त्र ल्याउने, फेरि गणतन्त्र ल्याउने, यही हो त समस्या। के हो भन्दाखेरि मकैको त्यो थाङ्ग्रोमा भर्याङ लाग्दिए जस्तो। ल पढ्नुहोस् है। अनि अर्को अहिले तपाईँले संहिताको इस्यु निकाल्नु भयो, यो चाहिँ यस्तो के
विगत तपाईँ 3 वर्षको भ्रष्टाचारको केसेसहरू हेर्नुहोस्। सबैभन्दा बढी स्थानीय तहमा अख्तियार दुर्व्यवहार अनुसन्धान आएको रिपोर्टले भन्छ होइन, त्यसमा ओम्नी केस यतिको मुद्दाहरूदेखि लिएर वाइड बडी सबै हेर्ने हो भने ठुला बालुवाटार काण्डदेखि लिएर हेर्ने हो भने यो केन्द्रीय सरकार होइन र तपाईँको प्रधानमन्त्री मन्त्रीहरूसँग जोडेको विषय आएको छ कि सर, ठुलो विषयहरू। त्यो त मान्नु, सबैभन्दा धेरै भ्रष्टाचार चाहिँ स्थानीय तहमा। व्यतिथिको कुरा हेर्ने हो भने अहिले त अदालतमा देखिया छैन भनेपछि व्यतिथि हुँदैमा होइन तपाईँ खारेज गर्ने हो भने त अदालत पनि खारेज गरौँ, संसद पनि खारेज गरौँ, प्रधानमन्त्री पोस्ट पनि खारेज गरौँ, राष्ट्रपति पोस्ट पनि खारेज गरौँ। त्यही भएर समस्या चाहिँ प्रणालीमा होइन के पात्र र प्रवृत्तिमा हो। हाम्रो आन्दोलन भनेको पात्र बदलौँ, प्रवृत्ति बदलौँ, यो राजनीति बदलौँ भन्ने हो। यहाँबाट गएर प्रणाली बदल्ने हो भने हिजो राजतन्त्रले डेलिभर गर्न सकेन, गणतन्त्र ल्यायौँ, फेरि गणतन्त्रले डेलिभर गर्न सक्दैन, फेरि अब के लिएर आउने? यो राजतन्त्र र गणतन्त्र मध्ये आज संसारभरि विभिन्न अध्ययन भएका छन्। तपाईँ हामी अब कमन सेन्स पनि लाउन सक्छौँ। कुन व्यवस्था उन्नत? तपाईँको छोरी मेरो छोरी राष्ट्रपति बन्न सक्ने, यो देशको हेड अफ स्टेट बन्न सक्ने व्यवस्था खराब हो। अनि त्यो त हामी पनि गर्ने। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसदबाट चुनिएको ख्यातिप्राप्त वा गैर दलीय व्यक्ति राष्ट्रपति भनेर त उहाँको दस्तावेजमा आज पनि छ। उहाँले बोल्नुभयो, दुईचोटि सुन्नुभयो नि तपाईँले? सर मलाई देखाइदिनुहोस् न भने। उहाँले बोलेको सुन्नुभयो नि तपाईँले? होइन, मैले त गोडा 2-3 अन्तर्वार्ता अर्कै बोलान् होइन, उहाँको लेटेस्ट भाषण सुन्नुहोस्। म राजतन्त्रवादी पनि होइन, म गणतन्त्रवादी पनि होइन, संहिता खारेज गरौँ भन्नुहुन्छ। राष्ट्रवादी हुँ, देशवादी हुँ भन्नुभएको छ, नेपालवादी। अनि हो नि त, अब को चाहिँ होइन भने के होइन? केपी ओली पनि हुन् होइन? कुन चाहिँ नेता राष्ट्रवादी छैन यो देशमा? व्यवहार हेर्नु पर्दैन। म चाहिँ अराष्ट्रवादी, तपाईँ चाहिँ अराष्ट्रवादी होइन? जो मान्छे मेरो अपोजिटहरू थिएन होला विदेश गएर पढ्न सक्ने, म त होइन यही देशमा केही गर्छु भनेर 24 वर्षको उमेरमा राजनीति सङ्घाल्छु भनेर लागेको मान्छे चाहिँ अराष्ट्रवादी होइन? र उहाँले लामो समय बेलायतमा बसेर एउटा सिकेर आउनुभयो, देश फर्किनु भयो, उहाँ चाहिँ राष्ट्रवादी हुनुहुन्छ, हामी चाहिँ हुँदैन। भनेपछि यो भावनात्मक कुरा नगरौँ। सबै राष्ट्रवादी हुन्, यो देशमा नागरिकता हुने हरेक नेपाली राष्ट्रवादी हुन्। कसै म ठुलो राष्ट्रवादी, म त सानो राष्ट्रवादी भनेर राजनीति नगरौँ। त्यो राजनीति हाम्रो होइन। हरेकको राष्ट्रवादलाई प्रेम, देशभक्तिलाई प्रेमलाई रेस्पेक्ट गरौँ होइन? त्यही भएर यो चाहिँ भावनात्मक कुराहरू हुन्। यो राम्रो लाग्छ कि म पनि गरिदिन्छु के, म नि गर्ने हो। तर यथार्थ राजनीतिको धरातलमा ओल्लेर हेर्दाखेरि चाहिँ हामीले यो देश बनाउन खोजेको कस्तो भने चाहिँ हामीले दिनुपर्छ। अब सारमा निचोडमा तपाईँले बनाएको न्यारेटिभ तपाईँको अध्यक्षका प्रति, तपाईँको त अध्यक्ष पनि भन्ने कि नभन्ने, अब बाँकी केही नै रहेन, रविन्द्र मिश्रका प्रति के? अनि मेरो के पनि छैन। उहाँले उहाँको राजनीति गर्नुभयो। एउटा दुःख के छ भने राजनीतिमा बेसिक वैकल्पिक राजनीतिको बेसिक फन्डामेन्टल भनेको इमान्दारिता थियो भोपालजी। म धेरै उहाँलाई अरू आरोप पनि लाउन, मलाई आरोपै लाउनु पनि छैन, मलाई धेरै इन्ट्रेस्ट पनि छैन। अब सम्भवतः रविन्द्रजीको बारेमा अन्तिम अन्तर्वार्ता दिने हो। म मेरो पुरै जीवन रविन्द्र मिश्रको एनालाइसिस गरेर बस्नलाई राजनीति आएको मान्छे पनि होइन। मेरो एउटा दुःख चाहिँ के हो भने उहाँले मसँग जुन हस्ताक्षर गर्नुभएको छ नि त्यसमा के लेख्नु भएको छ नि, विवेकशील साझा पार्टीलाई प्रगतिशील पार्टी बनाउँछु, गतिशील पार्टी बनाउँछु, मध्य वामपन्थी पार्टी बनाउँछु, संविधानवादलाई पूर्णतः पालना गर्ने पार्टी बनाउँछु र विगतका आन्दोलनका उपलब्धिलाई रक्षा गर्ने पार्टी बनाउँछु भनेर जुन हस्ताक्षर गर्नुभएको थियो र त्यो चाहिँ 6 महिनामा महाधिवेशन गरेर होइन म यसलाई त्यो महाधिवेशन अनुमोदन गराउँछु भनेर संयोजक भएको रविन्द्र मिश्रलाई हामी सबैले मिलेर अध्यक्ष बनायौँ। उहाँले यो कुरा पुरा गर्न सक्नु भएन, मार्ग परिवर्तन गर्नुभयो, यहाँ धोका दिनुभयो। यो धोका अब थाहा छैन मलाई, यो उहाँको राम्रो होस् भलो होस् होइन, मैले व्यक्तिगत रूपमा राम्रो छ सम्बन्ध, म साथ दिन्छु। बोलचालजी हुन्छ अहिले पनि अनि किन नहुनु नि त सर होइन? अनि राम्रो होस्, तर यो चाहिँ बेइमानी भयो कि 10 वर्षदेखि वैकल्पिक उज्जवल थापाजीले एउटा प्लेटफर्म बनाउनु भयो। त्यहाँ रञ्जु दर्शना, मिलनहरू, पुकारहरू, रमेशहरू, हामीले एउटा सक्दो नेपाली राजनीतिमा कन्ट्रिब्युट गर्ने प्रयास गऱ्यौँ। होला तपाईँले क्लब भन्नु होला, सानो समूह भन्नु होला, छोडिदिनुहोस् यार। उज्जवल थापा डेथ हुँदाखेरि कत्रो समर्थन थियो, के थियो? हामीले गरेको 10 वर्षमा एउटा नामै नसुनेको जेरोबाट सुरु गरेको पार्टी हो। रविन्द्रजी त पहिले नै 100बाट सुरु गरेका मान्छे हो। हामी त जेरोबाट सुरु गरेका मान्छे आज यो स्थानमा 10 वर्ष, सानो समय 10 वर्षमा यो ठाउँमा पुर्याउने एउटा सफल भयो, अर्ध सफल भयो होइन? मान्छे यहाँ चाहिँ धोका दिनुभयो, यो चाहिँ मजा लागेन। गलत मान्छेको सङ्गतमा पार्टी फस्यो र यदि उहाँलाई यही मुद्दा हेर्नुहोस् भोपालजी, म रविन्द्र मिश्रजी, केशव दाहालजी, रमेश पौडेलजी बसेर सिद्धार्थ कटेजमा अघिल्लो वर्षको मङ्सिरमा यो मुद्दामा के भन्दाखेरि उहाँले स्पष्टसँग गणतन्त्र धर्मनिरपेक्षता संहिता भनेर हामीसँग भन्नुभएको छ। उहाँमाथि शङ्कै थियो तपाईँहरूको सुरुमा पनि, त्यही भएर सोध्नु भएको थियो यो? होइन, यो छलफल भएको थियो नि त। उहाँको त्यसका प्रतिबद्धताका प्रति कुनै न कुनै शङ्का पनि थियो त्यो बेला? थियो। उहाँहरूको त त्यो लुम्बिनीमा जन्म सङ्ग्रह के भन्ने थियो। अनि उहाँले हामीलाई यो लिखित र मौखिक प्रतिबद्धता गरेपछि हामीले एकीकरण गरेका हौँ। अब मलाई आएर तपाईँले राजनीतिमा तैँले मान्छे चिन्न सकिनस्
होइन र तैँले लेखेको कुरा किन पत्याइस् भन्नुहुन्छ भने मैले गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस्। मैले वैकल्पिक राजनीतिमा मैले पत्याएँ, मैले उहाँले लेखेको कुरा बोलेको कुरा त पत्याउनु हुन थियो, मैले माने लेखेको कुरा मैले पत्याएँ, मेरो गल्ती यही नै भयो। मैले आफ्नो इमान्दारिता आजसम्म कायम गरेको छु। अर्को अन्तिममा दुईजना मान्छे बाटोमा हिँडिराखेको छ, एकजना मान्छेले बिना कारण एक झापडा हान्छ के सर, अर्को मान्छे चाहिँ अकस्मात भयो भने त ऊ चिच्याउँछ, कराउँछ, ऊ पीडामा हुन्छ। अनि बटुवाले आएर चाहिँ यो कराउने मान्छे अलिकति खराब रहेछ होइन, हेर अर्को पिट्ने मान्छे त पिट्यो, चुबो लाएर बसिरहेको छ कि म त अब ज्ञानी हुन्छु सरी भने जस्तो गरेर बसिरहेको छ। अनि पिटेको मान्छे चाहिँ बवाल गरिरहेको छ, मैले के गल्ती गरेँ, मलाई किन पिटिस् भनेर चिच्याइरहेको छ, त्यो पीडा व्यक्त गरिरहेको छ। अनि पुलिस आउँछ र सबैभन्दा पहिला चाहिँ त्यो कराउने मान्छेलाई जेलमा हाल्छ के सर। अहिले भएको सिनेरियो चाहिँ हामी दुईजना मजाले अगाडि बढिरहेको छौँ, एक दिन अचानक उहाँलाई ब्रह्मज्ञान प्राप्त भएर यो देशमा मार्ग परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो। मैले के भने यो बाटो हाम्रो होइन, यो हाम्रो सम्झौता पत्रको बाटो होइन, यो विवेकशील नेपालीको बाटो होइन, यो साझाको बाटो होइन, प्लिज रविन्द्रजी यसो नगर्नुहोस् भनेर मैले भन्दाखेरि चाहिँ ओहो यो मान्छे किन कराएको, उहाँ शान्त हुनुहुन्छ कि के गर्नु भएको छैन। तर होइन यार, मैले गल्ती सुरु गरे होइन, हाम्रो जुन सम्झौता थियो आज पनि म त्यो बाटोमा छु, म पीडित हुँ, राजनीतिक रूपमा पीडित हुँ, हारेको छैन होइन। यो वैकल्पिक राजनीतिलाई शानदार रूपमा अगाडि बढाउँछौँ, मजाले अगाडि बढ्छ होइन। यो केही समय जसरी बिपी, जसरी अहिले मैले भने पुष्पलालहरूले यो भोग्नु परेको थियो पार्टीमा, बहुमतले नै पञ्चायतमा लगेर पार्टी बुझाएको थियो, मेरो पार्टीमा नि त्यस्तै सिनेरियो देखा पर्यो। यसलाई म चिर्छु, अगाडि बढ्छु र मसँग जो साथीहरू हुन्छन् यतिकै तपाईँको गाडी यो ऊर्जाले म त्यतिकै बोलिरहेको छैन नि त, मेरा साथीहरू हुनुहुन्छ, मेरो टिम छ, पार्टीको अधिकांश साथीहरू हामीसँग हुनुहुन्छ। हामी यो बाटोमा अविचलित रूपमा चाहिँ अगाडि बढ्छौँ र पार्टीलाई शानदार रूपमा अगाडि भनेको अन्तिम प्रश्न तपाईँलाई, रविन्द्र मिश्रसँगै सम्झौता गरेर वा उहाँलाई पनि समेटेर अघि बढिन्छ कि अब उहाँसँगको हन्डर खाइयो अब पनि फेरि त्यो भुल गरिन्न भन्ने हो त? अस्ति म एकजना साथीसँग बसिरहेको थिएँ, अनि उसले चाहिँ के भन्यो भने त्यो पीडा के त्यो भाइको पीडा होइन, दाइ हामीले यदि भोलि नयाँ पार्टी खोल्यौँ भने हाम्रो पार्टीको विधानको प्रस्तावनामा चाहिँ एक लाइन थप्नुपर्छ है भनेर भन्यो। मैले के भाइ भनेर सोधेँ, दाइ कुनै पनि हालतमा रविन्द्र मिश्रले लिड गरेको नेतृत्व गरेको कुनै पनि समूहसँग हाम्रो पार्टीको कहिले एकीकरण हुँदैन है भनेर लेख्नुपर्छ है दाइ भन्थ्यो क्या। त्यो पीडा मेरो साथीहरूको मेरो कलिगहरूको म त्यो पीडा बुझ्छु। र यो चाहिँ आजको कारबाहीको सन्दर्भमा 2075 साल पुसको 27 गते पार्टी फुटेको थियो, 28 गते उहाँले हामीले एउटा प्रेम पत्र लेख्नुभयो, छापामा एकदमै पपुलर भएको थियो, आउनुहोस् उज्जवलजी तपाईँ हामी बसेर चिया खाउँ मिलौँ भनेर भन्नुहुन्थ्यो। र त्यही दिन त्यो पत्र लेख्नुभन्दा 1 घन्टा अगाडि हामीलाई उज्जवल थापा लगायत 16 जनालाई कारबाही गर्नुभएको थियो। साधारण सदस्य समेत नरनी गरेर कारबाही म दोस्रो चोटि भोग्दैछु कि, पहिलोचोटि कारबाही गरिसकेपछि 2 वर्षपछि होइन मिलनजी म म सच्चै मिलनजी होइन भनेर आउनुभयो, हामीले पत्यायौँ, विश्वास गऱ्यो। अब चाहिँ त्यति सजिलै विश्वास गरिँदैन भोपालजी। भनेको बाटो अब वारपार भयो, क्लियर भयो र अगाडि जम्माजम्मी लडाइँ त्यसको वैधानिकता, पार्टी नाम, चुनाव चिन्ह जे छन् त्यसको वैधानिकता कोसँग भन्ने कुराको मात्रै अब लडाइँ भयो। यो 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 एउटा भ्रम चाहिँ के भने यो ठुलो पार्टीको लागि आवश्यक होला, तर हाम्रो जस्तो पार्टीको लागि विवेकशील साझा पार्टी भने के हो, विचार होइन। त्यो विचार आज कसले बोल्छ? उहाँको नाममा त्यो विचार वा पार्टी रहन्छ कि उहाँ बाहेकको रहन्छ, त्यो चाहिँ क्लियर गरिदिनु न। सम्भवतः अब उहाँले यो विचार बोकिराख्नुभयो भने हामी राजनीतिक रूपमा सँगै जाने म बाटो देख्दिनँ स्पष्टसँग। दोस्रो कुरा चाहिँ यो चुनाव चिन्ह यो नाम चाहिँ यो चाहिँ 56 सालको कुरा हो कि सर, जहाँ त्यति बेला फेसबुक थिएन, ट्विटर थिएन होइन, मिडिया थिएनन्। आजको दिनमा ल मानौँ, भोलिको दिनमा कुनै एकजना मान्छेले रविन्द्रजीले नयाँ पार्टी खोल्नुभयो मानौँ, रविन्द्र मिश्रले नयाँ पार्टी खोले, चुनाव चिन्ह मोबाइल भनेर आउला के सर, भनेपछि यो चुनाव चिन्हको माया, नामको मायाले आफ्नो विचार बदल्ने भन्ने हुँदैन। त्यो ट्रेडिसनल सोच हो, मुख्य कुरो भनेको विचार हो, एजेन्डा हो, त्यसमा अविचलित रूपमा अगाडि बढ्छौँ। पार्टीको नाम लोगो भनेको सेकेन्डरी कुरा हो। त्यो घोषणा अहिले नै हो कि तपाईँको अब कहिले औपचारिक रूपमा हुन्छ? त्यो अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ छिट्टै होइन। सुदृढीकरण अभियानको रूपमा हामी अगाडि बढ्छौँ। पार्टीलाई अझै एकीकृत गर्न सकिन्छ भने सम्पूर्ण साथीलाई हामी एकीकृत गर्छौँ। रविन्द्र मिश्र बाहेक होइन, अब सचिन हो भने त उहाँ पनि आयो के भयो त भने कि सचिन त पढ्यो नि त, सकिन्न भन्नुभयो नि त अघि भर्खर होइन, त्यो विचारसहित सकिन्न भनेको छ नि त भोपालजी। हस्, यो तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि मिलन पाण्डेजी धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले विवेकशील साझा पार्टीको संयोजकबाट हटाइएका भनिएका मिलन पाण्डेसँग अबको उहाँको राजनीतिक भविष्य, अब उहाँले के गर्नुहुन्छ, त्यही पार्टीभित्र भएका यो बीचका आरोप प्रत्यारोप, तिग्डम, कतिपयले तमासै पनि भन्छन्, यो के हो, अब के गर्ने, यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।